चन्द्र सूर्य जङ्गी निशान हाम्रो झन्डा झन्डा मिलेन चन्द्र सूर्य जङ्गी निशान हाम्रो बोल्दो यो सान देखिन मैले भाइ हामी सबभन्दा अगाडि कृष्ण दाईको अगाडिमा आउनुहोस् है। अहिलेको दाईकोमा ल हामी म सबभन्दा अगाडि छु। झन्डा बृहत बाइक र्याली प्रदर्शन सुरु भएको छ। पोखरा अमर सिंह चोकबाट सुरुवात भएर हामी पृथ्वी चोक जाँदैछौँ। बृहत बाइक र्याली चाहिँ प्रदर्शन सुरुवात गर्दैछौँ। कृपया सबैले सेयर गरिदिनु होला। हिन्दू राष्ट्र अनि हाम्रो राजा हामी आफै बसाल्ने हो धरापमा छन् आज आज बनिसक्यो नर्क स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क फर्क राजा फर्क ओए राजगद्दी फर्क राजगद्दीमै फर्क आरामसे निस्किनु भनेर बसेको हेरेर म के गर्दै बाटो सानो भन्दा साँग्रो भन्दा अगाडि किन रोक्छ बाटो नम्बर दाइ सानो बाटो यति समस्या राजा ल्याऊ देश बचाऊ देश बचाऊ फर्क राजा फर्क फर्क राजा फर्क हड्डी फेल्छन् पुच्छर दायाँ बायाँ छिमेकीले हड्डी फाल्छन् पुच्छर दायाँ बायाँ टाइममा साट्छन् नै यिनलाई माया यी पापीले भोकै मरे बनिसक्यो नर्क स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क फर्क राजा फर्क राजगद्दीमै फर्क फर्क राजा फर्क राजगद्दीमै फर्क नै फर्क
देश बचाउन फर्क। हजारौं बाइक र सयौं संख्यामा गाडी चाहिँ हामीले यहाँबाट वृहत प्रदर्शन गर्दैछौँ। बाइक र्याली गाडी प्रदर्शन हुँदैछ। तपाईँ स्टाइल आउने ड्राइभर भाइलाई पेलेर भए पनि सबभन्दा अगाडि लिएर हिँड्नु कल हाम्रोलाई बाटो बुझ्दैन। अरबको खाडी युवा शक्ति लखटेर अरबको खाडी। हिजो जङ्गल चहार्नेको आज बङ्गला गाडी। राष्ट्रको ढुकुटी खाए बढी बढी पप्पो धनले भरिएको फुट्नै पर्छ हाँडी हाँडी। बनिसक्यो नर्क नर्क स्वर्ग जय बनिसक्यो नर्क। फर्क राजा फर्क ओ राजगद्दीमै फर्क राजगद्दीमै फर्क। बाइक पछि हाल्नु बाइक बाइक यता गर्नु बाइक हो भाइ। हाम्रो देश प्राणभन्दा प्यारो छ। सही गरिदिने प्यारो छ। फर्क राजा फर्क ओ राजगद्दीमै फर्क। क्लिपुया धुरामा काली मेची खाए। लिपुले क्लिपिया धुरामा काली बेची खाए। धर्म बेचे मूर्ति बेचे मन्दिरै बेची खाए। मानिस रामको वनवास हुन्छ कहिले सक्यो नर्क। स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क। फर्क राजा फर्क ओ राजगद्दीमै फर्क राजगद्दीमै फर्क ओ राजगद्दीमै फर्क। बचाउन फर्क ओ देश बचाउन फर्क। राजा फिर्ताले भन्छ मेची काली के भन्छ। राजा फिर्ताले भन्छ। सबैले आफ्नो चाहिँ फेसबुकमा फर्क राजा फर्क राजगद्दीमै फर्क ओ राजगद्दीमै फर्क। ओ पाटी बनी छाड्यो घर। जनताले शान्ति पाउलान् भनी छाड्यो घर। नेपालमा रहिरह्यो चिन्हबाट हेरी पुज्न फर्क नरेश फेरि फर्क नरेश फेरि। यस लगतै हामी चितवनमा कार्यक्रम तयारी गरिरहेका छौँ। बृहत बाइक र्यालीको प्रसङ्गको तयारी चितवनमा हामी गर्दैछौँ। बनिसक्यो नर्क फर्क राजा फर्क ओ फर्क राजा फर्क। राजगद्दीमै फर्क ओ राजगद्दीमै फर्क फर्क देश बचाउनै फर्क। नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ। अहिले हामी ढाके पोखराको यो अमरसिंह चोकमा छौँ। हामीले यहाँ साथै देख्न सक्छौँ यहाँ पछाडि पनि केही साथीहरू केही गाडी रथहरू हुनुहुन्छ। फर्क राजा फर्क राजगद्दीमै फर्क।
राजा ल्याउँ त्यसको ठाउँ भन्ने चौगुणा भन्ने चाहिँ कृपया सबैजनाले सेयर गरिदिनु होला यो भिडियो सबै ठाउँ पुर्याउनु पर्नेछ फर्क राजा फर्क राजगद्दीमै फर्क देशको जाउन फर्क कति शालिग ढले कति जले तिम्रा तस्बिर कति शालिग ढले जनताको मनमा भएको शालिग ढल्छ तले हिन्दू धर्म हिन्दू राष्ट्र अनि हाम्रो राजा आफै बसाउने हो धरपमा छन् आज स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क फर्क राजा फर्क फर्क राजा फर्क राजगद्दीमै फर्क राजगद्दीमै फर्क राजगद्दीमै फर्क राजगद्दीमै फर्क यहाँ पछाडि पनि साथीहरू हुनुहुन्छ देश बचाऊ राजा ल्याऊ देश बचाऊ राजा ल्याऊ देश बचाऊ देश बचाऊ फर्क राजा फर्क राजगद्दीमै फर्क फर्क राजा फर्क राजगद्दीमै फर्क हड्डी फ्याल्छन् पुच्छर दायाँ बायाँ छिमेकीले हड्डी फ्याल्छन् पुच्छर दायाँ बायाँ नदीसँग माया साट्छन् छैन यिनलाई माया यी पापीले शासन गर्दा जनता भोकै मरे फर्किआऊ विष्णु अवतार देश धरपमा परे बनिसक्यो नर्क स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क फर्क राजा फर्क राजगद्दीमै फर्क फर्कदीमै फर्क राजगद्दीमै फर्क राज बचाउन फर्क देश बचाउन फर्क निस्केन खोइ तपाईँ छैन कति होला काठमाडौँ छै अलिक कम होला काठमाडौँ जिन्दाबाद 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 1200 मेरो कति रुपियाँ ए 1200 हो 1300 सेयर त तपाईँको हुन थाल्यो नि त सबै 1200 सेयर गर्नु है फर्क होइन फर्क देश बचाउन फर्क लखेटेर अरबको खाडी लखेटेर अरबको खाडी हिजो जङ्गल चाहर्नेको आज बङ्गला गाडी ढुकुटी खाए बाढी बाढी बापो धनले भरिएको फुट्नै पर्छ हाँडी बनिसक्यो नर्क स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क राजगद्दीमै फर्क राजगद्दीमै फर्क देश बचाउन फर्क देश बचाउन फर्क भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ फर्क राजा फर्क राजगद्दीमै फर्क राजगद्दीमै फर्क एक लिपि अधुरा काला लिपुले एक लिपि अधुरा
महाकाली मेची खाए धर्म बेचे मूर्ति बेचे मन्दिरै बेची खाए स्वाभिमानी शिर झुकाई श्रावणको रङको वनवास हुन्छ कहिलेसम्म बनिसक्यो नर्क बनिसक्यो नर्क स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क फर्क राजा फर्क सुदीपले भाषण फर्क देश बचाउन फर्क देश बचाउन फर्क राजा फिर्ताले भन्छ मेची काली के भन्छ राजा फिर्ताले भन्छ कहाँ निकाल्यो त्यो गाडी फेरि आन्दोलन जान लाग्यो निकाल्नु त बृहत बाइक र्याली हामीले विगत केही समयदेखि गर्दै आएका छौँ र आज पोखरामा छ बृहत बाइक र्यालीको तयारी भइराखेको छ अब यसपछि हामी चितवनमा गर्ने तयारी गर्दैछौँ त्यसपछि दाङ नेपालगञ्ज लगायतका ठाउँमा विभिन्न ठाउँमा 14 गते हेटौडामा बृहत बाइक र्याली प्रदर्शन पनि सुरुवात गर्दैछौँ र सबै ठाउँमा हामीले गर्दैछौँ 13 गते नवलपुरमा छ फर्काको बाजु पुस्न फर्क नरेस फेरि स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क फर्क राजा फर्क फर्क राजा फर्क राजगद्दीमै फर्क राजगद्दीमै फर्क देश बचाउन फर्क देश बचाउन फर्क तिम्रा तस्बिर कति शालिक ढले कति जले तिम्रा तस्बिर कति शालिक ढले बनिसक्यो नर्क फर्क राजा फर्क राजगद्दीमै फर्क फर्क भइमै फर्क राजगद्दीमै फर्क हामी विभिन्न ठाउँमा गर्दैछौँ विभिन्न जिल्लाका विभिन्न मुख्य मुख्य सहरहरूमा बृहत बाइक र्याली प्रदर्शन गर्दैछौँ ठाउँ ठाउँको तयारी गरिराखेका छौँ 14 गते हेटौडामा गर्दैछौँ भने 13 गते नवलपुरमा गर्दैछौँ र हामी चितवनमा केही दिनमा तयारी गर्दैछौँ चितवनको बृहत बाइक र्याली प्रदर्शनको तयारी गरिराखेका छौँ ठाउँ ठाउँमा बाइक र्याली प्रदर्शन गर्दैछौँ सबैजनाले सेयर गर्नुहोला
छिमेकीले हड्डी खान्छन् पुच्छर दायाँ बायाँ यी पापीले गर्ना छाड्छन् छैनन् यिनलाई माया यी पापीले शासन गर्दा भन्दा भोकै मरे त्यस्तो रपमा परे पारे सक्यो नर्क भनिसक्यो नर्क अझ फर्क देश बचाउनै फर्क देश बचाउनै फर्क फर्क देश बचाउन फर्क देश बचाउन फर्क लखटेर रबको खाडी युवा शक्ति लखटेर रबको खाडी हिजो जङ्गल चाहर्नेको आज बङ्गला गाडी राष्ट्रको ढुकुटी खाए बढी बढी पापको धनले भरिएको फुट्नै पर्छ हाँडी हाँडी बनिसक्यो नर्क बनिसक्यो नर्क स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क बोल्न हजुर लाइभ हेर्नु न यार लाइभ फर्क राजगद्दी नै फर्क देश बचाउन फर्क प्राण भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ के मिलाएर मिल्ने त्यो दुइटाले फर्क राजा फर्क फर्क राजा फर्क यताबाट मिलाएर पानी बेचे लिपिया धुरा धर्म बेचे मूर्ति बेचे मन्दिरै बेची खाए स्वाभिमानी शिर झुकाई झुक्या रावणको राज रामको वनवास रहन्छ कहिलेसम्म बनिसक्यो नर्क स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क फर्क राजा फर्क फर्क राजा फर्क राजगद्दीमै फर्क राजगद्दी पाउन फर्क देश बचाउन फर्क राजा फिर्ताले भन्छ मेची काली के भन्छ राजा फिर्ताले भन्छ मेची काली के भन्छ राजा फिर्ताले भन्छ मेची काली के भन्छ राजा फिर्ताले भन्छ फर्क राजा फर्क राजगद्दीमै फर्क ताले अग्नि पाउलान् भनी छाड्यौ घर जनताले शान्ति पाउलान् भनी छाड्यौ घर सबै एकै तर जो पालामा रोइरहेछि बेग्लै बाटो हेरी बनिसक्यो नर्क स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क
फर्क राजा फर्क राजगद्दीमै फर्क फर्क तिमै फर्क राजगद्दीमै फर्क फर्क देश बचाउन फर्क त्यहाँ राजा रानी हुन्छ त्यहाँ राजा रानी हुन्छ ओ कुमार सर राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका हो गणतन्त्र धोका हो हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ राजतन्त्र जिन्दाबाद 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 बचाउन फर्क देश बचाऊ राजा ल्याऊ देश बचाऊ देश बचाऊ फर्क देश बचाउन फर्क छिमेकीले अड्डी खान्छन् पुच्छर दायाँ बायाँ यी पापीले माया सार्छन् होइन यिनलाई माया यी पापीले रचन गर्दा जनता भोकै मरे फर्किया ऊ विष्णु अवतार देश रापमा परे बनिसक्यो नर्क बनिसक्यो नर्क स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क फर्क राजा फर्क देश बचाउन फर्क राजगद्दीमै फर्क राजगद्दीमै फर्क राज बचाउन फर्क देश बचाउन फर्क जिन्दाबाद जिन्दाबाद फर्क राजा फर्क देश बचाउन फर्क शक्ति लखटेर अरबको खाडी युवा शक्ति लखेटेर अरबको खाडी हिजो जङ्गल चहर्नेको आज बङ्गला गाडी राष्ट्रको ढुकुटी खाए बाढी बाढी बापको धनले मारिएको फुट्नै पर्छ हाँडी बनिसक्यो नर्क स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क
फर्क राजा फर्क फर्क राजा फर्क देश बचाउमै फर्क राजगद्दीमै फर्क देश बचाउन फर्क देश बचाउन फर्क राजा हाम्रो देश प्राण भन्दा प्यारो छ प्राण भन्दा प्यारो छ फर्क राजा फर्क देश बचाउन फर्क देश बचाउन फर्क क्लिप अधूरा काली में चीखाए लिपुले क्लिप अधूरा महाकाली में चीखाए धर्म बेचे मूर्ति बेचे मंदिरै बेची खाए स्वाभिमानी सिर झुकाई झुके थिएन रामको राज रामको वनवास रहन्छ कहिलेसम्म बनिसक्यो नर्क स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क फर्क राजा फर्क फर्क राजा फर्क भरतगद्दीमै फर्क राजगद्दीमै फर्क फर्क त्यसपछि फर्क गणतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो गणतन्त्र धोका हो गणतन्त्र जिन्दाबाद गणतन्त्र धोका हो हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश गणतन्त्र जिन्दाबाद गणतन्त्र धोका हो गणतन्त्र धोका हो गणतन्त्र धोका हो गणतन्त्र जिन्दाबाद गणतन्त्र जिन्दाबाद बेचिकाली हल्ला छ बेचिकाली हल्ला छ गल्ली गल्लीमा हल्ला छ गल्ली गल्लीमा हल्ला छ गणतन्त्र धोका हो गणतन्त्र धोका हो स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क फर्क राजा फर्क राजगद्दीमै फर्क राजगद्दीमै फर्क राजगद्दीमै फर्क फर्क राजगद्दीमै फर्क नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ त्यहाँ राजा रानी हुन्छ देश बचाउन फर्क फर्क राजा फर्क देश बचाउन फर्क पछिल्लो समय युवा पुस्ताहरू निकै नै रूपमा जोसका साथ राष्ट्र संस्था पुनर्स्थापना निधि प्रतिबद्ध कटिबद्ध भएर लाग्नु भएको छ हजुरले देख्न सक्नुहुन्छ युवा पुस्ताहरू पछिल्लो समय बृहत बाइक र्याली प्रदर्शनमा हामी चाहिँ देखिरहनु भएको छ फर्क देश बचाउन फर्क कति जले तिम्रा तस्बिर कति सालिक ढले कृष्णको मनमा भएको सालिक ढाल्छ कले हिन्दू धर्म हिन्दू राष्ट्र अनि हाम्रा राजा हामी आफै बसल्ने हो धरपमा छन् आज बनिसक्यो नर्क स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क फर्क राजा फर्क राज बचाउन फर्क राजगद्दीमै फर्क
राजगतिमै फर्क फर्क देश बचाउन फर्क देश बचाऊ राजा ल्याऊ देश बचाऊ देश बचाऊ फर्क राजा फर्क देश बचाउन फर्क हड्डी फाल्छन् पुच्छर दायाँ बायाँ छिमेकीले हड्डी पुच्छर दायाँ छैन यसले माया देश धरापमा पारे सक्यो नर्क स्वर्ग चाहिँ हाम्रो फर्क राजा फर्क त्यस्तो राजा फर्क अरबको खाडी युवा शक्ति लखेटेर अरबको खाडी हिजो जङ्गल चार्नेको आज बङ्गला गाडी राष्ट्रको ढुकुटी खाए बाढी बाढी बापको धनले भरिएको फुट्नै पर्छ हाँडी सक्यो नर्क स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क फर्क राजा फर्क फर्क जाउन फर्क राजगतिमै फर्क राजगतिमै फर्क देश बचाउन फर्क देश बचाउन फर्क प्राणभन्दा प्यारो छ प्राणभन्दा प्यारो छ हामी यसपछि चितवनको तयारी गरिरहेका छौँ चितवनवासी साथीहरू तयारी अवस्थामा रहनु होला र त्यसै त्योभन्दा पहिला हामी 14 गते हेटौडामा कार्यक्रम गर्दैछौँ र 13 गते नवलपुरमा र त्यस्तै दाङमा पनि तयारी गर्दैछौँ नेपालगञ्ज लगायत विभिन्न ठाउँमा हामी तयारी गरिरहेका छौँ सुर्खेत भयो महेन्द्रनगर लगायतका विभिन्न ठाउँमा हामी तयारी गरिरहेका छौँ साथीहरू आफ्नो ठाउँबाट जुट्नु होला उठ्नु होला देश रहेन हामी रहन्छौँ कहाँ पुग्यो बाइक खै त्यहाँ जम्मा भयो शालिग्रामतिर जम्मा भयो नि राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका हो धोका हो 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 राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो राजतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका
बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ गल्ली गल्लीमा हल्ला छ राजा ल्याउने सल्लाह छ गल्ली गल्लीमा हल्ला छ राजा ल्याउने सल्लाह छ बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ गल्ली गल्लीमा हल्ला छ राजा ल्याउने सल्लाह छ गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो गल्ली गल्लीमा हल्ला छ राजा ल्याउने सल्लाह छ बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ गल्ली गल्लीमा हल्ला छ राजा ल्याउने सल्लाह छ गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 गल्ली गल्लीमा हल्ला छ राजा ल्याउने सल्लाह छ बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो राजतन्त्र जिन्दाबाद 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 फर्क राजा फर्क हे देश बचाउन फर्क जनताको मनमा भएको शालिग ढल्छ प्रले हिन्दू धर्म हिन्दू राष्ट्र अनि हाम्रो राजा हामी आफै बसाल्ने हो धरपमा छन् आज सक्यो नर्क स्वर्ग सक्यो नर्क देशको हे फर्क राजा फर्क हे राजा दिनै फर्क हे देशको फर्क हे राजगतिमै फर्क हे राजगतिमै फर्क तिमीले हड्डी खान्छन् पुच्छर दायाँ बायाँ छिमेकीले हड्डी फाल्छन् पुच्छर दायाँ बायाँ यी पागलमा योजना मार्छन् छैनन् यिनलाई माया यी पापीले जस्तो गर्दा जनता भोकै मरे फर्किआऊ विष्णु अवतार देश धरपमा परे देश धरपमा परे बनिसक्यो नर्क स्वर्ग जय हाम्रो देश बनिसक्यो नर्क फर्क राजा फर्क हे देश बचाउन फर्क फर्क राजा फर्क हे राजगतिमै फर्क राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो राजतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका
तन्त्र धोका हो धोका हो धोका हो तन्त्र जिन्दाबाद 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 बेसिकली हल्ला छ राजा ल्याउने सल्लाह छ गल्ली गल्लीमा हल्ला छ राजा ल्याउने सल्लाह छ तन्त्र जिन्दाबाद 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 हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ तन्त्र जिन्दाबाद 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 प्राण भन्दा प्यारो छ प्राण भन्दा प्यारो छ स्वाभिमानी शिर झुकाई राजाको घमस रहन्छ कहिलेसम्म तन्त्र जिन्दाबाद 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 तन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो गणतन्त्र धोका हो गणतन्त्र धोका हो गणतन्त्र धोका हो गणतन्त्र जिन्दाबाद गणतन्त्र जिन्दाबाद गणतन्त्र धोका हो गणतन्त्र धोका हो गणतन्त्र जिन्दाबाद गणतन्त्र जिन्दाबाद गणतन्त्र धोका हो गणतन्त्र जिन्दाबाद गणतन्त्र जिन्दाबाद फर्क देश बचाउन फर्क त्यहाँ राजा रानी हुन्छ त्यहाँ राजा रानी हुन्छ गणतन्त्र धोका हो गणतन्त्र धोका हो राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद गणतन्त्र धोका हो गणतन्त्र धोका हो राजतन्त्र जिन्दाबाद गणतन्त्र धोका हो राजतन्त्र जिन्दाबाद गणतन्त्र धोका हो गणतन्त्र धोका हो राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद गणतन्त्र धोका हो गणतन्त्र धोका हो राजतन्त्र जिन्दाबाद गणतन्त्र धोका हो गणतन्त्र धोका हो राजतन्त्र जिन्दाबाद गणतन्त्र धोका हो
बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ गली गलीमा हल्ला छ राजा ल्याउने सल्लाह छ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो गली गलीमा हल्ला छ राजा ल्याउने सल्लाह छ गली गलीमा हल्ला छ राजा ल्याउने सल्लाह छ राजतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ गली गलीमा हल्ला छ राजा ल्याउने सल्लाह छ गली गलीमा हल्ला छ राजा ल्याउने सल्लाह छ बेचिकाली हल्ला छ राजा ल्याउने सल्लाह छ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ राजतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो राजतन्त्र जिन्दाबाद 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 यसले गर्नु गरे यार उसले गर्नु गरे फेरि क्यामेरै झार्दा विष्णु अवतार देश त रापमा परे यता बस्नु त नभए भयो स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो फर्क राजा फर्क राजगद्दी नै फर्क फर्क राजा फर्क राजगद्दी नै फर्क फर्क देश बचाउन फर्क फर्क राजा फर्क अब राजगद्दी नै हामीले चाहिँ सार्वजनिक रूपमा चाहिँ हामीले जिन्दाबाद जिन्दाबाद अरबको खाडी युवा शक्ति लखेटेर अरबको खाडी हिजो जङ्गल चहार्नेको आज बङ्गला गाडी टको ढुकुटी खाए बाँडी बाँडी बापको धनले भरिएको फुट्नै पर्छ हाँडी गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो धोका हो राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका